Welcome back, students. In this part, we'll talk about acid rain. Acid को बारेमा त हामीले पढिहाल्यौं है. Now we will talk about acid rain. Acid rain word मा दुईटा word छ. Acid rain itself has two words, that is acid and rain. Acid त हामीले थाहा भयो अलिअलि हैन, acid कस्तो हुन्छ भनेर. Rain also you know about it, है. Rain कसरी हुन्छ, the cycle, the hydrogen, the water cycle, you know about it. Water cycle कस्तो हुन्छ, समुद्रबाट the water evaporates, evaporation भएर the water vapor goes up, becomes cloud, then it comes down as a rain, है, पानी पर्छ. But acid rain मतलब theoretically त्यसलाई बुझ्नु पर्यो भने रेन जसमा चाहिँ एसिड छ. अब त्यस्तो डरलाग्दो एसिड नै चाहिँ रेन हुँदैन, तर त्यसमा एसिड चाहिँ हुनु चाहिँ हुन्छ, कम्ती मात्रामा हुन्छ. सो इट्स भेरी डेन्जरस अल्सो फर आवर इन्भाइरोमेन्ट. सो when in rainwater there are the level of acid is higher, it is called acid rain. So acid rain normally कसरी हुन्छ, normally evaporation, if it happens and normal rain भयो भने it's normal rain. But sometimes what happens is many harmful chemicals, air pollutants especially, air pollutants कुन कुन भनेर याद राख्नु पर्यो. नाइट्रोजन डाइअक्साइड, जसरी कार्बन डाइअक्साइड भन्छ CO2, त्यसरी नाइट्रोजन डाइअक्साइड NO2. सो कार्बन डाइअक्साइड, नाइट्रोजन डाइअक्साइड, देन सल्फर डाइअक्साइड SO2. अब जब सल्फर डाइअक्साइड, कार्बन डाइअक्साइड, नाइट्रोजन डाइअक्साइड, these are all air pollutants which are released from smoke, factory waste, है. यस्तो चिजबाट चाहिँ यो केमिकल्सहरू निस्किन्छ, यो ग्यासेसहरू, यो पोइजनस ग्यासेसहरू निस्किन्छ. यो ग्यासेसहरू जब उकालो गएर रेनसँग या त रेन हुनु आँटेको बादलसँग मिक्स हुन्छ, है. देन मिक्स भइसकेपछि चाहिँ एकताल मिक्स भएपछि, लाइक एज यु अल नो द फर्मुला अफ सल्फ्युरिक एसिड H2SO4. अब जब SO2 चाहिँ माथि गएको हुन्छ र H2O वाटरसँग मिक्स हुन्छ, H2O प्लस SO2 मिक्स हुन्छ, देन इट बिकम्स H2SO4. अरू चिज पनि बनिन्छ. सो लाइकवाइज त्यसरी नै नाइट्रिक एसिड HNO3 पनि नाइट्रोजन डाइअक्साइड प्लस वाटर मिक्स भएर नाइट्रिक एसिड बनिन्छ. आई हेभ अलरेडी टोल्ड यु अबाउट नाइट्रिक एसिड, सल्फ्युरिक एसिड, होइन, योहरू, इभन हाइड्रोक्लोरिक एसिड क्लास 6देखि नै मैले तिमीहरूलाई फर्मुलाजहरू लेखाइरहेको छु. यु नो इट अल्सो, है. सो नाइट्रोजन डाइअक्साइड, कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइडहरू ग्यासेसहरू दे आर रिलिज फ्रम फ्याक्ट्री, कहीँनिर जङ्गल डढ्यो भने या केही प्लास्टिकहरू जलायो भने, दिज अल हार्मफुल केमिकल्स आर रिलिज्ड इन द इन्भाइरोमेन्ट. र यो चाहिँ उकालो गएर बादलमा मिक्स भएर वाटरसँग मिक्स भएर रियाक्ट गरेर, रियाक्सन भएर इट बिकम्स देयर रेस्पेक्टिभ एसिड्स. नाइट्रोजन डाइअक्साइड नाइट्रिक एसिड, कार्बन डाइअक्साइड कार्बोनिक एसिड, सल्फर डाइअक्साइड सल्फ्युरिक एसिड, योहरू बनिन्छ. देन दिस वाटर नर्मली, अब बादल त रेन भएर झर्छ, सो दिस रेन इज कल्ड एसिड रेन. नाउ एसिड रेनले के हुन्छ भन्दाखेरि चाहिँ प्लान्ट्सहरूलाई बिगार गर्छ, ह्युमन लाइफ, एनिमललाई पनि हाम्रो स्किनहरूमा इरिटेसनहरू हुनसक्छ, बिल्डिङ्सहरूको रङहरू एकदमै जानु सक्छ, बिगार्नु सक्छ, है. क्रप्सहरूलाई स्पेसली एकदमै ज्यादा इट इज हार्मफुल. सो यो एसिड रेनले गर्दाखेरि नै सो मेनी इयर्स अगो ताजमहल पनि एसिड रेनले गर्दा बिग्रिनु थाल्यो. यो
पेट्रोलियम प्रडक्ट्सहरू जस्तै गाडीमा तेल हाल्छौँ द एक्जस्ट ग्यासेस फ्रम द भेहिकल्स गाडीहरूबाट जति पनि धुवा निस्केको हुन्छ द्याट अल्सो इन्क्लुड्स द्याट अल्सो ह्याज अल दिस पोल्युटेन्ट्स सोडियम डाइअक्साइड सरी नाइट्रोजन डाइअक्साइड योहरू नट सोडियम डाइअक्साइड सल्फर डाइअक्साइड नाइट्रोजन डाइअक्साइड कार्बन डाइअक्साइड इभन कार्बन मोनोअक्साइड यो सबै ग्यासेस आर देयर इन द भेहिकुलर एमिसन यानि कि भेहिकलमा गाडीहरूबाट निस्केको धुवाहरूमा सो त्यसले गर्दा ताजमहललाई धेरै बिगार भयो भनेर चाहिँ द्याट्स वाइ गभर्मेन्ट अफ इन्डिया हेज ब्यान्ड द युजेस अफ पेट्रोल कार डिजल कार इन एन्ड अराउन्ड ताजमहल र ताजमहलको छेउछाउ चाहिँ अर्को क्लिनर फ्युल लाइक सिएनजी है त्यो कम्प्रेस्ड नेचुरल ग्यास जुन सिलिन्डरमा पाउँछ त्यो ग्रिन कलरको ट्याक्सी अटोहरू हुन्छ त्यस्तोहरू युज गर्नको लागि भनेको छ नेक्स्ट इम्पोर्टेन्ट टर्म इज पिएच स्केल अब पिएच स्केल भनेको चाहिँ के भन्दाखेरि चाहिँ जसरी वेन वी ह्याभ अ युनिट फर अ वेट है कति वजन छ भने नि 10 सेन्टिमिटर भन्दैन हामी है 10 केजी भन्छौँ या 20 केजी भन्छौँ त्यसरी नै कति लेन्थ छ यसको यो कपडा कति लामो छ 2 मिटर जस्ट लाइक द्याट ओन्ली कतिको एसिडिक छ कतिको बेसी एसिड हो कि बेस हो द्याट्स फाइन वी हेभ अन्डरस्टुड फ्रम इन्डिकेटर कि यो एसिड हो यो बेस हो तर कतिको ताकतवर एसिड हो कतिको विक एसिड हो है हाउ मच द स्ट्रङ्गर बेस इज अर विक बेस इट इज त्यसको एउटा मापदण्ड हुनु पऱ्यो समथिङ सम युनिट सुड बी देयर सो इट इज कल्ड पिएच स्केल सो पिएच स्केल चाहिँ नर्मली 1 देखि लिएर 14 सम्म हुन्छ अब 1 भनेर चाहिँ सबसे ज्यादा डेन्जरस एसिडिक है 14 छ भने एकदमै बेसिक बेस जस्तो चिज बिचमा छ भने न्युट्रल बिच यानि 7 इज न्युट्रल सो पिएच स्ट्रिप भन्ने पाउँछ कागजमा त्यसमा पोइन्ट्स लेखेको हुन्छ कागज जस्तो स्ट्रिप पाउँछ है मोटो कागज हुन्छ र त्यसमा चाहिँ डिप जसरी लिटमस पेपरलाई डिप गर्छ भिजाउँछ त्यसरी नै पिएच स्केल स्ट्रिप्सहरू डिप गर्दाखेरि चाहिँ त्यसमा कलर देखाउँछ यसरी सो कुन चाहिँ कलरमा चाहिँ त्यो आउँदैछ मार्किङ आउँदैछ त्यसलाई चाहिँ हामीले बुझ्न सक्छौँ कि यो चाहिँ यतिको एसिडिक रहेछ भनेर सो फ्रम 0 to 6 इट्स एसिडिक फ्रम 8 to 14 अगर पिएच स्केलमा देखाउँदैछ भने त्यो चाहिँ बेसिक रहेछ या एल्कालाइन रहेछ र कतिको बेसिक रहेछ त्यो बुझ्नुको लागि वी हेभ टु सी द स्केल कि त्यसमा 14 देखाउँदैछ भने एकदमै ज्यादा बेसिक रहेछ 1 देखाउँदैछ भने एकदमै ज्यादा एसिडिक रहेछ या त 4 देखाउँदैछ भने विक एसिड रहेछ हल्का पतला एसिड रहेछ त्यस्तो बेसी पोल्दैन रहेछ हौ त्यसरी बुझ्नु पर्यो या 1 छ भने या 0 छ भने त्यो एसिडले हामीलाई पुरा पोल्छ किनभने स्ट्रङ छ बाक्लो छ सो द्याट वे पिएच स्केल इज युज्ड थ्रु डिफ्रेन्ट कलर्स एन्ड इन दिस फोटो यु क्यान सी अलिकति छड्के पारेर हेर्दा भयो जुन ग्यास्ट्रिक एसिड हाम्रो बडीभित्र जुन पेटमा ग्यास्ट्रिक एसिड हुन्छ त्यो एकदमै हाई स्ट्रङ एसिड हुन्छ है ब्ल्याक कफी टोमेटो जुसहरू हल्का एसिडिक हुन्छ एसिडिक चाहिँ हुन्छ तर एकदमै पतला एकदम हल्का हुन्छ इन द सेम वे बेकिङ सोडा इज भेरी लेस भेरी विक बेस सोडियम हाइड्रोक्साइड या त ब्लिचिङ पाउडर ब्लिचहरू चाहिँ हायर बेस या त स्ट्रङ बेस एन्ड डिस्टिल्ड वाटर जुन गाडीहरूमा लाउनुको लागि एउटा बोतलमा पानी पाउँछ त्यो पिउनु हुँदैन भन्छ वी हेभ सिन सम अफ यु मे हेभ सिन डिस्टिल्ड वाटर भन्छ एउटा एकदम क्लियर पानी हुन्छ सो त्यो चाहिँ गाडीहरूमा लाउनुपर्छ भित्र मेसिनतिर लाउने सो द्याट इज डिस्टिल्ड वाटर त्यसमा चाहिँ केही पनि चिजहरू हुँदैन एकदम प्योर पानी हुन्छ पिउनु चाहिँ हुँदैन सो द्याट इज न्युट्रल बिकज देयर इज नथिङ इन इट So
एसिड्सहरूलाई चाहिँ हामीले अर्को कुरा एसिडहरूलाई चाहिँ हामीले वी सुड नट स्टोर इन मेटल कन्टेनर मेटलमा हाल्यो भने त एसिडसँग मेटल मिक्स भइहाल्छ जस्तै फलामको बट्टा छ त्योभित्र इफ वी स्टोर एसिड देन इट विल कोरोड इट त्यसले चाहिँ त्यसलाई बिलाउँदै बिलाउँदै छेड पारिदिन्छ पछि गएर खिया लाग्दै खिया जस्तो भएर त्यो मेटिँदै जान्छ द्याट्स वाइ इट इज स्टोर्ड इन ग्लास कन्टेनर ग्लास चाहिँ अब रिएक्टिभ हुँदैन द्याट्स वाइ सो इन मेटलमा राख्यो भने चाहिँ मेटलसँग त्यो मिक्स गरेर मेटललाई पतला बनाएर इट कोरोड्स एन्ड आफ्टर सम टाइम मेबी त्यो the acid will leak from that thing. So that's why we should always store acids in glass because glass is not reactive to acids. Acidहरू चाहिँ ग्लाससँग रिएक्टै गर्दैन ग्लासमा राख्यो भने त्यसले केही गर्दैन बट इफ वी युज प्लास्टिक इफ वी युज इभन पेपरमा एकछिन एसिड राख्यो भने पेपर बिलाइदिन्छ कार्टुनहरू राख्यो भने so that's why we should always use glass so that's it in next video I'll talk about we have already talked about acid base neutral but we have not talked about the salts acid base and salt भन्ने chapter छ हैन chapter को नाम so in next video we'll talk about how salts are formed र त्यो प्रोसेसलाई के भन्छ Okay, thank you.